तपाईहरू अहिले हेर्दै हुनुहुन्छ समाचारपाटी.com। 24 घण्टा ताजा खबरका लागि हामीलाई सब्स्क्राइब गर्नुहोला। साथमा छेउमा रहेको बेल आइकन क्लिक गरी अलमा क्लिक गर्नुहोस् अनि नोटिफिकेसन इनेबल गर्नुहोला। दर्शक महानुभाव नमस्कार। हाम्रो च्यानल समाचारपाटी.com मा यहाँहरूलाई हार्दिक स्वागत गर्दछौँ। सदाको चाहिँ आज पनि हामी उपस्थित भइसकेका छौँ। आजका मुख्य समाचार लिएर हामीलाई अन्तिम समय हेर्नुहोला। हाम्रो मेहनतका लागि यो भिडियोमा एउटा लाइक अवश्य गरिदिनु होला दर्शक महानुभाव। अनि पलपलको न्युज अपडेटका लागि हाम्रो च्यानल सब्स्क्राइब गर्नुहोस् अनि नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। आउनुहोस् दर्शक महानुभाव, आजका मुख्य समाचार सुरु गरौँ। कोरोना अपडेटबाट पछिल्लो 24 घण्टामा 3556 जनामा कोरोना भाइरस कोभिड-19 को संक्रमण पुष्टि भएको छ। देशभरका प्रयोगशालाहरूमा नमुना परीक्षण गर्दा 15577 परीक्षण गर्दा उनीहरूमा संक्रमण पुष्टि भएको हो। थपिएका संक्रमित मध्ये 2139 जना काठमाडौँका रहेका छन्। यससँगै कुल संक्रमितको संख्या 1,15,358 पुगेको छ। उनीहरूमध्ये 663 जनाको मृत्यु भएको छ भने 78,780 जना संक्रमण मुक्त भएका छन्। पछिल्लो 24 घण्टामा 1503 जना संक्रमण मुक्त भएको जनाइएको छ। आउनुहोस् दर्शक महानुभाव अर्को समाचारतर्फ लागौं। सर्वोच्च अदालतले कोरोना भाइरस संक्रमण पत्ता लगाउन गरिने पीसीआर परीक्षण निशुल्क गर्न सरकारलाई आदेश दिएको छ। निजी प्रयोगशाला र भिजा प्रयोजनका लागि गरिने पीसीआर परीक्षणमा पनि शुल्क नलिन अदालतले सरकारलाई आदेश दिएको छ। न्यायाधीश डाक्टर आनन्द मोहन भट्टराई र टङ्कबहादुर मोक्तानको संयुक्त इजलासले असोज 15 गते गरेको फैसलाको हालै प्राप्त पूर्ण पाठमा कुनै पनि बहानामा पीसीआर परीक्षणमा शुल्क लिन नमिल्ने उल्लेख छ। हाल सरकारले लक्षण वा चिन्ह भएका कोभिड-19 को संक्रमणको शंका भएका र संक्रमितको प्रत्यक्ष सम्पर्कमा रहेका व्यक्तिको मात्र निशुल्क परीक्षण गर्दै आएको छ भने अन्य व्यक्तिसँग शुल्क लिने गरेको छ। तर सर्वोच्चले लक्षण वा चिन्ह भएका व्यक्तिको मात्र परीक्षण गर्छु, अरूको गर्दिन भन्नु संविधानको मौलिक हक र जनस्वास्थ्य सेवा ऐन 2075 को व्यवस्था विपरीत हुने ठहर गरेको छ। हो, सरकारले प्रारम्भिक सोधपुछ वा परीक्षणबाट लक्षण वा शंका नदेखिएका वा तत्कालै परीक्षण गर्दा यकिनका साथ संक्रमण छ वा छैन भन्न नसकिने व्यक्तिलाई यति दिनपछि यो केन्द्रमा आई परीक्षण गर्न भनी टोकन दिन पठाउन सक्छ। तर सरकारी स्वास्थ्य केन्द्र वा प्रयोगशालामा आउने व्यक्तिहरूलाई त्यसै फर्काउन वा निजी प्रयोगशालामा जाऊ भनी पन्छाउन मिल्दैन, सर्वोच्चको फैसलामा भनिएको छ। सरकारले कोरोना संक्रमण परीक्षणमा शुल्क दिँदा संविधानको धारा 35(1) ले नागरिकलाई दिएको स्वास्थ्य सम्बन्धी हक उल्लङ्घन हुने गरेको भन्दै अधिवक्ता केशरजङ केसी र लोकेन्द्र ओलीले स्वास्थ्य तथा जनसंख्या मन्त्रालयलाई विपक्षी बनाई रिट दायर गर्नु भएको थियो। दर्शक महानुभाव, सर्वोच्च अदालतले गरेको फैसलाप्रति तपाईको धारणा के छ? आफ्नो धारणा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। आउनुहोस् दर्शक महानुभाव अर्को समाचारतर्फ लागौं। लोकसेवा आयोगले सञ्चालन गर्ने परीक्षामा नोभेल कोरोना भाइरस कोभिड-19 संक्रमितहरू सहभागी हुन नपाउने भएका छन्। आयोगले संक्रमितहरू परीक्षामा बस्न नपाउने मापदण्ड तयार पारेपछि यस्तो अवस्था आएको हो। आयोगले यो मापदण्डले संक्रमित माथि अन्याय भएको कतिपयको टिप्पणी छ। संक्रमितहरूको मानव अधिकारप्रति संवेदनशील नभएको आरोप पनि आयोगमाथि लागेको छ। संक्रमितले परीक्षा दिन नपाउने मापदण्डले उनीहरूको मानव अधिकार हनन भएन र? यस्तो प्रश्न राख्दा लोकसेवा आयोगका अध्यक्ष उमेश मैनालीले रोचक जवाफ दिनुभयो। कार्तिक 18 गतेदेखि लोकसेवाको परीक्षा हुने भएकाले अहिले नै संक्रमित भएकाहरूलाई आत्मबल दह्रो बनाएर चाँडो निको हुन मैनालीले सुझाव दिनुभयो। जसलाई संक्रमणै भएको छैन, तपाईहरू कमसेकम हाम्रै लागि भए पनि कोरोनाबाट जोगिनुस्। आयोगका अध्यक्षले भन्नुभयो, कोरोनाका कारणले तपाईको परीक्षा छुट्दा उमेश मैनाली खुसी हुनुपर्ने कारण छैन, उहाँको भनाइरहेको छ। दर्शक महानुभाव, लोकसेवा आयोगका अध्यक्षले भनेको जस्तो संक्रमितलाई परीक्षामा सहभागी राख्न नसक्ने तर उपाय रहेको र जाँच नहुन्जेल कोरोनाबाट जोगिनु, संक्रमित भए चाँडै निको हुनुहोस् भन्ने जुन खालको अभिव्यक्ति छ, यसप्रति तपाईको धारणा के छ? आफ्नो धारणा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। आउनुहोस् दर्शक महानुभाव अर्को समाचारतर्फ लागौं। खास गरी आफ्नै दल नेपाल कम्युनिस्ट पार्टी नेकपाका 18 सांसदले अविश्वासको प्रस्ताव दर्ता गराएपछि धर्मराउ पुगेको महेन्द्र बहादुर साईको मुख्यमन्त्री पद अन्ततः जोगिएको छ। पार्टी केन्द्रको दबाव र प्रदेश नेताहरू बीच भागवण्डा मिलेपछि साईको मुख्यमन्त्री पद जोगिएको हो। नेकपा भित्रको 3 खेमा ओली, प्रचण्ड, माधव मध्ये प्रचण्ड र नेपाल समूह बीचको सहमति मुख्यमन्त्री पद जोगिनुको महत्त्वपूर्ण कारण बनेको हो। स्रोतका अनुसार प्रधानमन्त्री ओली तर्फका नेताहरूलाई समेत बालुवाटारबाट युटर्न हुन
संकेत दिइएको छ। मंगलबार बिहान मात्रै प्रधानमन्त्री ओलीका विश्वासपात्र एवं संसदीय दलका उपनेता सुभाष नेमुवाङले अविश्वासको प्रस्ताव अगाडि नबढाउन र मन्त्रीहरूलाई राजीनामा नदिन निर्देशन टेलिफोनबाट दिनुभएको थियो। तर शाहीको मुख्यमन्त्री पद जोगिनुमा प्रदेश स्तरीय नेताहरूको भाग बढ्न नै अर्थपूर्ण बनेको छ। आइतबार नेकपा संसदीय दलमा मुख्यमन्त्री शाही विरुद्ध अविश्वासको प्रस्ताव दर्ता भएपछि राजधानी काठमाडौँमा रहेका नेताहरू समेत सुर्खेत पुगेका थिए। सोमबार दिउँसोदेखि मुख्यमन्त्री शाही र नेपाल समूहका नेताहरू बीच छलफल सुरु भएको थियो। राति अबेरसम्म छलफल चले पनि सोमबार सहमति जुट्न सकेन। यसपछि मंगलबार बिहानै प्रचण्ड र नेता नेपाल बीच भेटवार्ता भयो र जसरी पनि मिल्न दबाब दिइयो। मंगलबार बिहानबाट फेरि सुरु भएको छलफलले अविश्वासको प्रस्तावमा हस्ताक्षर गरेका नेता नेपाल समूहका 7 सांसद र पूर्व माओवादी तर्फका 3 सांसद पछाडि हट्ने अनि प्रदेश मन्त्री परिषद पुनर्गठनको सहमति जुट्यो। सहमति अनुसार अविश्वासको प्रस्तावमाथि छलफल गर्न बोलाइएको संसदीय दलको बैठकमा नेता नेपाल र माओवादी तर्फका सांसदहरू अनुपस्थित भएपछि मुख्यमन्त्री विरुद्धको अविश्वासको प्रस्ताव आफै अल्पमतमा पर्यो। कर्मराज शाहीलाई तत्काल सचेतक नियुक्त गरेर मुख्यमन्त्री शाहीले आफ्नो पद जोगिएको सन्देश दिनुभएको छ। दुई समूह बीचको सहमतिमा मुख्यमन्त्री शाहीले नेता नेपाल समूहका थप 3 जनालाई मन्त्री बनाउने सहमति जुटेको छ। नेकपाको केन्द्रीय राजनीतिमा देखिएको प्रचण्ड नेपाल समीकरण मुख्यमन्त्री शाहीको पद जोगिने आधार बन्यो। अविश्वासको प्रस्ताव दर्ता भएपछि प्रचण्डले लगातार भेटवार्ता र फोन संवाद गर्नुभएको थियो। प्रचण्डले सोमबार प्रधानमन्त्री ओली र नेता नेपालसँग भेटेरै शाहीलाई जोगाउन आग्रह गर्नुभएको थियो। मंगलबार दिउँसो पनि सुर्खेतमा सहमति जुट्दै गर्दा कार्यकारी अध्यक्ष प्रचण्ड बालुवाटारमा प्रधानमन्त्री ओलीसँगै रहनु भएको थियो। आउनुहोस् दर्शक महानुभाव अर्को समाचारतर्फ लागौं। ऊर्जा क्षेत्रको विस्तृत अध्ययन गरी नीतिगत सुझाव पेश गर्न मन्त्री परिषदद्वारा गठित कार्यदलको पहिलो बैठक बसेको छ। गत 19 भदौको मन्त्री परिषद बैठकले ऊर्जा जलस्रोत तथा सिंचाई मन्त्री वर्षमान पुन अनन्त, उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री लेखराज भट्ट, अर्थमन्त्री र राष्ट्रिय योजना आयोगका उपाध्यक्ष डाक्टर पुष्प कणेल रहेको 4 सदस्यीय कार्यदल गठन गरेको थियो। कार्यदललाई जलविद्युत उत्पादन, प्रसारण र वितरण, प्रसारण लाइन, आन्तरिक र बाह्य बजारको अवस्था, उपभोग तथा खपतको प्रवृत्ति, औद्योगिक विकास र आर्थिक क्रियाकलापको विस्तारले माग गर्ने विद्युतको परिणाम, हाल उपलब्ध विद्युत र निर्माणाधीन विद्युत आयोजनाहरूको समेत समग्र अध्ययन विश्लेषण गरी नीतिगत सुझाव पेश गर्ने जिम्मेवारी छ। हाल अर्थ मन्त्रालय मन्त्री विहीन रहेका कारण बाँकी 3 सदस्यको बैठक बसेको हो। ऊर्जा जलस्रोत तथा सिंचाई मन्त्रालयमा मंगलबार बसेको कार्यदल बैठकमा अर्थ सचिव शिशिर कुमार ढुङ्गाना, वाणिज्य सचिव बैकुण्ठ अर्याल, ऊर्जा सचिव दिनेश कुमार घिमिरे र ऊर्जा मन्त्रालयका सहसचिव प्रवीण अर्याल आमन्त्रित सदस्यका रूपमा उपस्थित रहनु भएको थियो। बैठकले ऊर्जा सचिव दिनेश कुमार घिमिरेलाई कार्यदलको सदस्य सचिव तोकेको छ। यस्तै ऊर्जा क्षेत्र हेर्ने राष्ट्रिय योजना आयोगका सदस्य, अर्थ, उद्योग वाणिज्य र आपूर्ति र वन तथा वातावरण मन्त्रालयका सचिवलाई कार्यदलको स्थायी आमन्त्रित सदस्यको जिम्मेवारी दिइएको छ। ऊर्जा क्षेत्रको सुझावको मस्यौदा तयार पार्ने जिम्मेवारी सहित बैठकले प्राविधिक समिति समेत गठन गरेको छ। समितिलाई स्वतन्त्र ऊर्जा उत्पादक तथा निजी क्षेत्रको समेत सुझाव समेटेर आगामी कार्तिक मसान्तभित्र नीतिको प्रस्तावित मस्यौदा मूल समितिमा पेश गर्न कार्यदेश समेत दिइएको छ। बैठकमा ऊर्जा जलस्रोत तथा सिंचाई मन्त्री वर्षमान पुन अनन्तले आगामी वर्ष पनि विद्युत शुल्क घटाइने बताउनुभयो। इतिहासमै पहिलो पटक यो वर्ष विद्युत प्राधिकरणका घरेलु र औद्योगिक ग्राहकको शुल्क घटाइएको स्मरण गर्दै मन्त्री पुनले आगामी वर्ष पनि थप सस्तोमा विद्युत उपलब्ध गराइने बताउनुभयो। खिम्ती जलविद्युत आयोजनाको 50% शेयर स्वामित्व सरकारमा आएको र आगामी हिउँद भित्रै 456 मेगावाटका माथिल्लो तामाकोशी जलविद्युत आयोजनाबाट विद्युत उत्पादन सुरु हुने भएकाले सस्तोमा बिजुली दिन सकिने उहाँको भनाइरहेको छ। दर्शक महानुभाव अर्को वर्ष पनि विद्युत महसुल घटाउने ऊर्जा मन्त्री वर्षमान पुनको यो भनाइप्रति तपाईको धारणा के छ? आफ्नो धारणा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। आउनुहोस् दर्शक महानुभाव अर्को समाचारतर्फ लागौं। गृहमन्त्री रामबहादुर थापा बादलले कोरोनाका कारण उत्पन्न भएको आर्थिक र सामाजिक असरका कारण अपराधका घटनाहरू बढ्न सक्ने भन्दै त्यसलाई निस्तेज पार्ने गरी सुरक्षा रणनीति बनाउन निर्देशन दिनुभएको छ। मंगलबार भर्चुअल रूपमा आयोजना गरिएको प्रदेश नम्बर 1 को प्रदेश स्तरीय सुरक्षा गोष्ठीलाई सम्बोधन गर्दै गृहमन्त्री थापाले कोरोनाका कारण अपराधका नयाँ शैली बढ्न थालेको भन्दै यसलाई रोक्ने गरी सुरक्षा योजना र रणनीति बनाउन मातहतका निकायलाई निर्देशन दिनुभएको हो। उहाँले नयाँ चुनौतीलाई
रणनीतिलाई निस्तेज पार्दै जनताको जीवधनको सुरक्षा गर्न अहिलेको सुरक्षा रणनीतिलाई परिमार्जन गर्दै उच्च स्तरको सुरक्षा योजना र रणनीति बनाएर कार्यान्वयन गर्नुहोस्। उहाँले पछिल्लो समय लैङ्गिक हिंसा र बलात्कारका घटना बढेको बताउँदै त्यस्ता घटनामा चनाखो र संवेदनशील हुन पनि प्रहरीलाई निर्देशन दिनुभयो। उहाँले अन्तर्राष्ट्रिय सीमा नाका बन्दलाई यथावत राख्ने निर्णय भएको बताउँदै सीमा नाका नियन्त्रण र नियमनलाई प्रभावकारी बनाइराख्न समेत आग्रह गर्नुभएको छ। बलात्कारका घटनामा संवेदनशील बन्न प्रहरीलाई गृहमन्त्रीले दिएको निर्देशनप्रति तपाईँको धारणा के छ? आफ्नो धारणा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। आउनुहोस् दर्शक महानुभाव, अर्को समाचारतर्फ लागौँ। भूमि व्यवस्था, सहकारी तथा गरिबी निवारण मन्त्री पद्मा अर्यालले बिचौलियाले सर्वसाधारण नठगुन् भनेर जग्गाको कित्ताकाट खुल्ला गरेको प्रष्टीकरण दिनुभएको छ। मंगलबार राष्ट्रिय सभाको प्रत्यायोजित व्यवस्थापन तथा सरकारी आश्वासन समितिको बैठकमा मन्त्री अर्यालले कित्ताकाट रोकेका बेला बिचौलियाले विभिन्न छिद्र खोजेर कित्ताकाट गरिरहने तर सर्वसाधारण समस्यामा परिरहेको देखेपछि कित्ताकाट फुकुवा गरेको उहाँको दाबी रहेको छ। हामीले जग्गाको कित्ताकाट रोक्यौं तर कित्ताकाट गर्न विभिन्न क्लजहरू राख्यौं। अंशबन्डामा पाउने, अदालतमा विचाराधीन मुद्दा फैसला भएपछि पाउने के भनेर यही क्लजमा टेकेर कित्ताकाट रोकिएन। तथ्याङ्कले कित्ताकाट कम भएको देखाएन। मन्त्री अर्यालले भन्नुभयो, बरु यही समयमा अदालतबाट सबैभन्दा धेरै जग्गा सम्बन्धी मुद्दाको फैसला भए। श्रीमान श्रीमतीका बीचमा पटक अंशबन्डा भए बिचौलियाले टाठाबाठाले कित्ताकाट गरिरहे सर्वसाधारण ठगिए। सर्वसाधारणले समस्या पर्दा पनि कित्ताकाट गर्न सक्ने स्थिति रहेन, त्यसकारण कित्ताकाट खोलिएको हो। जग्गाको कित्ताकाट खोलिएपछि निश्चित व्यावसायिक समूह र बिचौलिया दुखी भएको र आम सर्वसाधारण खुसी भएको मन्त्री अर्यालको भनाइ छ। मन्त्री अर्यालले 2077 भदौ 18 गते जग्गा कित्ताकाट खुलाउने मन्त्री स्तरीय निर्णय गर्नुभएको थियो। त्यसमाथि कानुनी प्रश्न उठाउँदै समितिले अर्याललाई समितिमा बोलाएको थियो। सांसदहरूले भू उपयोग ऐन 2076 आइसकेको अवस्थामा नियमावली बनाएर कित्ताकाट खुल्ला गर्नुको साटो किन मन्त्री स्तरीय निर्णयबाट कित्ताकाट खुल्ला गरेको भनेर प्रश्न गरेका थिए। जवाफमा मन्त्री अर्यालले नियमावली बनाउँदा विभिन्न पक्षको कुरा सुन्नुपर्ने प्रक्रियागत झन्झटका कारण मन्त्री स्तरीय निर्णयबाटै कित्ताकाट खुलाएको जिकिर समेत गर्नुभएको छ। तर प्रत्यायोजित व्यवस्थापन तथा सरकारी आश्वासन समिति मन्त्री अर्यालको तर्कमा सहमत हुन सकेन। नियत सफा छ होला तर आदेश र निर्देशनका भारमा राज्य चल्छ। मन्त्रालयको आदेशलाई कानुनले चिन्दैन। त्यसकारण भूमि मन्त्रालयबाट 2077 भदौ 18 गते भएको जग्गा कित्ताकाट खुलाउने निर्णय अर्थहीन छ। समिति सभापति रामनारायण बिडारीले बैठकको निर्णय सुनाउँदै भन्नुभयो, बैठकपछि समितिले उक्त निर्णयलाई कानुनले नचिन्ने भन्दै भूमि सम्बन्धी ऐन 2076 अनुसार नियमावली बनाएर मात्र जग्गा कित्ताकाटको निर्णय गर्न निर्देशन दिएको छ। दर्शक महानुभाव, मन्त्री स्तरीय भएको निर्णय खारेज भएको छ। एक अर्थले भनौं त्यो नगर्नका लागि समितिले निर्देशन दिएको छ। यसप्रति तपाईको धारणा के छ? आफ्नो धारणा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। आउनुहोस् दर्शक महानुभाव, अर्को समाचारतर्फ लागौं। श्रमजीवी पत्रकार ऐन कार्यान्वयन गर्न र कानुन नमान्ने सञ्चार गृहको नाम सार्वजनिक गर्न माग गर्दै पत्रकारहरूले मंगलबार काठमाडौँको बालुवाटारमा प्रदर्शन गरेका छन्। नेपाल पत्रकार महासंघ र सञ्चार गृहका पीडित पत्रकार कर्मचारी संयुक्त संघर्ष समितिले मंगलबार प्रधानमन्त्रीको सरकारी निवास रहेको क्षेत्रमा थाल ठटाएर प्रदर्शन गरेका हुन्। उनीहरूले कानुन नमान्ने सञ्चार गृहको सूची सार्वजनिक गरी सरकारी विज्ञापन रोक्का गर्न र विदेश भ्रमण गर्न नदिई ती सञ्चार गृहलाई कानुनी कारबाही गर्न माग गरेका थिए। उनीहरूले श्रमजीवी पत्रकार ऐन कार्यान्वयन नगरी सरकार कहाँ छ भनी प्रश्न समेत गरेका थिए। आउनुहोस् दर्शक महानुभाव, अर्को समाचारतर्फ लागौं। विश्वको सर्वोच्च शिखर सगरमाथाको उचाइ घोषणा तयारीको काम अन्तिम चरणमा पुगेको सरकारी अधिकारीहरूले बताएका छन्। उचाइ घोषणाको काम कहिले, कुन तहबाट र कस्तो कार्यक्रम गरेर घोषणा गर्ने भन्ने सम्बन्धमा नापी विभागले भूमि व्यवस्था, सहकारी तथा गरिबी निवारण मन्त्रालयसँग छलफल गरिरहेको छ। सगरमाथाको उचाइ मापनको काम 1 वर्ष अघि नै सकिएको हो। उचाइ घोषणाका लागि हामी तयार छौं। हाम्रो तर्फबाट घोषणाका लागि अब कुनै प्राविधिक तयारीको काम बाँकी छैन, नापी विभागका सूचना अधिकारी दामोदर ढकालले भन्नुभएको छ। नेपालले उचाइ मापन गरिरहेकै समयमा चीनसँग उचाइ संयुक्त रूपमा घोषणा गर्ने सहमति भएपछि नापी विभागले त्यसलाई पर्खेको हो। गत वर्षको अक्टोबर महिनामा चिनिया राष्ट्रपति सी जिनपिङको भ्रमणको समयमा संयुक्त रूपमा सगरमाथाको उचाइ घोषणा गर्ने सहमति भएको हो। पछिल्लो समयमा नेपाल र चीन बीच उचाइ घोषणाका सम्बन्धमा कुराकानी भइरहे पनि सरकारी अधिकारीहरूले यस विषयमा केही पनि बताएका छैनन्। सगरमाथाको उचाइ 8848 मिटर हो, तर 2072 सालको भूकम्प र अन्य कारणले उचाइमा केही तलमाथि भएको र लामो समयदेखि मापन नभएका कारणले नेपालले आफैले उचाइ मापनको काम अगाडि बढाएको हो। सरकारी अधिकारीहरूका अनुसार नेपालको तर्फबाट काम सकिए पनि दुई पक्षको बीचमा डेटा र सूचनाहरूको आदान प्रदान, एक
पक्षले अर्को पक्षले गरेको मापनको काम परीक्षण र केही गल्ती भएको भए त्यसलाई पुनः परीक्षण गर्ने लगायतका काम गर्नुपर्ने भएकाले केही ढिलाइ भएको बताइएको छ। भूमि सुधार मन्त्रालयका सहसचिव एवं प्रवक्ता जनकराज जोशीले मापनको काम लगभग सकिएको र उचाइ घोषणाका लागि तयारी अवस्थामा रहेको बताउनुभयो। सरकारी अधिकारीहरूका अनुसार परराष्ट्र मन्त्रालयले जति छिटो चिनिया पक्षसँग बसेर यो विषय टुङ्गो लगाउँछ त्यति नै छिटो उचाइ घोषणा हुनेछ। परराष्ट्र मन्त्रालयले भने यस विषयमा केही बताउन चाहेको छैन। दर्शक महानुभाव, सगरमाथा उचाइ घोषणाको अन्तिम तयारी भइरहेको छ। उचाइ घट्ला या बढ्ला? 2072 को भूकम्पपछि यसको उचाइ तलमाथि भएको भन्ने शंका गरिएको छ, त्यसकारण मापन गरियो। तपाईलाई यसप्रति त के लाग्छ? आफ्नो धारणा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। आउनुहोस् दर्शक महानुभाव, अर्को समाचारतर्फ लागौं। जारमा भरिएको प्रशोधित पिउने पानीको मूल्य बढाउने निर्णयबाट नेपाल बोटलर्स वाटर एसोसिएसन पछि हटेको छ। पानीको मूल्य बढाउने निर्णय फिर्ता नलिए पक्राउ गर्ने वाणिज्य आपूर्ति तथा उपभोक्ता संरक्षण विभागको चेतावनीपछि निर्णय फिर्ता लिन व्यवसायीहरूले विभागसँग लिखित सहमति गरेको विभागका निर्देशक एवं सूचना अधिकारी रविन्द्र आचार्यले बताउनु भएको छ। लिखित सर्कुलर गरेर मूल्य नबढाउन एसोसिएसनले विभागसँग सम्झौता गरेको पनि उहाँले जानकारी दिनुभयो। विभागसँग सहमति कार्यान्वयन भए नभएको बारेमा हेरिने र नभएको पाइए दण्ड गरिने विभागले जनाएको छ। दर्शक महानुभाव, आजका मुख्य समाचार यति नै। हामीले प्रस्तुत गरेका समाचारप्रति तपाईको धारणा के छ? आफ्नो धारणा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। अनि दर्शक महानुभाव, हाम्रो यो मेहनतका लागि एउटा भिडियोमा एउटा सानो लाइक अवश्य गरिदिनु होला। दर्शक महानुभाव, पलपलको न्युज अपडेटका लागि हाम्रो च्यानल सब्स्क्राइब गर्नुहोस् अनि नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। आफ्नो धारणा कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। पलपलको न्युज अपडेटका साथ फेरि हाम्रो भेट हुनेछ। तपाईँ समाचारपाटी.com हेर्दै गर्नुहोला। अहिलेका लागि मलाई बिदा दिनुहोस्। नमस्कार, शुभ दिन।